यसमा दुर्गोपन चाहिँ तस्करीमा हात छ भनेर चाहिँ भन्न कोसिस गरेको जस्तो मलाई एकदम महसुस भयो हेर्नुहोस् है। अब एउटा त हामीले के विचार गर्नुपर्छ भने एउटा चिनी कारखाना भनेको संस्थागत यो उद्योग हो र एउटा चिनी कारखाना लगाउने बेलामा आजको जमानामा घटीमा पनि 5 अरबभन्दा कुनै पनि ठुलो चिनी कारखाना स्थापना हुँदैन। त्यो 5 अर्ब लगाएको चिनी कारखानाले यस्तो मलाई तुच्छ काम गर्छ, यो चाहिने तस्करी सस्करीको काम गर्छ भने त्यसलाई चाहिने राज्यले हदैसम्मको कारवाही त झुन्डाइदिनु हुन्छ कानुनले। चाहिँ यदि त्यो चिनी कारखानाको उद्योगीको त्यसमा संलग्नता भेटेको पुष्टि हल्ला बुल्लामा होइन, फलाले छोड्यो ए मेरो काम लग्यो भने त्यो त्यसको पछाडि दौड्यो होइन, पुष्टि र प्रमाणित छ भने त्यो कारखानालाई सिलबन्दी गरेर हदैसम्मको चाहिने कानुन कारवाही गर्न पनि हामीले त्यसमा सहयोग गर्छ। तस्करीको चार्ज हुन्छ त्यो लिन्छ। अब त्यो भन्ने त एक बुढा दुई बुढा भयो तर त्यो चाहिने एउटा लाइनै लगाएर चाहिने कमिलाको लाइन जस्तो हुन्छ नि, हामीहरूसँग एउटा लस्करै लावा लस्कर जस्तै चाहिने 200-400-500 साइकल दिन 5-7 पल्ट गऱ्यो भने त 5 गाडी 10 गाडी चाहिने त्यो वीरगन्जको सब्जी कहाँ आउँछ अनि उसले चाहिने अब कुनै सिस्टमले कसरी अब बिल म्यानेज गर्छ कि के गर्छ थाहा भएन है। हामीले त कतिपल्ट यो सुद्धा पनि सुन्यौँ कि र प्रमाण पनि छ हामी कहाँ हामीहरूको कारखानाको चाहिने ब्रान्डमा हामीहरूको चाहिने अब त्यो जुन बोरामा चाहिने प्रिन्ट गराएर त्यो बोराको पनि चिनी चाहिने उताबाट ल्याउँछ, त्यो बोरामा रिप्याकिङ गरेर पनि चिनी पठाउँछ। अब हामीले चाहिने सरकारी निकायहरूमा गर्ने बेला उहाँलाई भन्नुभयो उहाँहरूले तपाईँहरूले हामीलाई चाहिँ बताउनुहोस् न सुराकी दिनुहोस् न हुन्छ भने बा हाम्रा सुराकी भएको भए त हामीले भनिहाल्थ्यौँ नि अब यो त यो राज्यमा यत्रो ठुलो खर्च चाहिने ट्याक्स पेयरको पैसा चाहिने सुरक्षा फोर्समा चाहिने हाम्रो खर्च भएको छ, त्यो त उनीहरूको काम हो नि त, हामीहरूको काम होइन नि, हाम्रो पुलिसिङ गर्ने काम होइन नि, उत्पादन प्रशस्त भएको भए तस्करी हुँदैन भन्ने कुरा होइन। अब यो त यस्तो नि त अब यदि उत्पादन कम्ती छ भने पनि त्यो तस्करीले पुग्न गर्ने हो भने नि त्यो त चाहिने नेपालमा चिनी इम्पोर्ट त ब्यान छैन हेर्नुहोस्, हामी त्यो त आयात गरेर परिपूर्ति गर्नु पऱ्यो नि त, होइन कुनैको पनि चाहिने यदि म कहाँ चाहिने अब कसैको चाहिने घरमा खानेको अभाव छ भने अर्काको लुटेर त खाने हो नि त कमाएर खानु पऱ्यो नि, त्यस्तै चाहिने हङ्का चाहिने यदि चिनीको हो सर्टेज छ भने त्यो तस्करीले पूर्ति गर्ने भने भन्सारबाट ल्याएर पूर्ति गर्नु पऱ्यो नम्बर एक होइन, त्यस कारण त्यो बाटो नै हो होइन, त्यो बाटो गलत बाटो चाहिने लाई त अब कसैले पनि हामीले इन्करेज गर्ने कुरा छैन। र अर्को जुन चाहिने किसानको भुक्तानीको कुरा छ नि, हो भुक्तानीको समस्या 10 वर्ष पहिले एकपल्ट ठुलो विकराल रूपमा चाहिने आएको थियो, मैले अहिले पनि भने कि त्यो चाहिने पाकिस्तान र चाहिने हिन्दुस्तानबाट सब्सिडीको सिमी चिनी आएर त्यसको स्पाइरल इफेक्टमा चाहिने किसानहरूको विचाराहरूको 1 वर्ष 1.5 वर्ष 2 वर्ष पनि भुक्तानी भएन हेर्नुहोस् है, त्यो चिनी चाहिने 2-2 वर्ष पनि बिकेन, त्यो नभएपछि भुक्तानी भएन। अब त्यो बहुत त्यो हाम्रो पनि प्रार्थको त्रुट नै हो, हामी त्यसमा किसानहरूसँग समयासमा धेरैपल्ट गऱ्यौँ। तर अब अहिलेको चाहिने मेरो विचारमा किसानको भुक्तानी लास्ट 5-7-10 वर्षमा त खुलिएको ढिलो भयो भने 15 दिन मलाई 7 दिनमा चाहिने सबै कारखानाको भुक्तानी चाहिने छ। अस्ति चाहिँ कृषि मन्त्रालयमा यही हाम्रो मूल्य सम्बन्धी बैठक हुने बेलामा उहाँका सहसचिव र पुरा चाहिने टोलीहरू चाहिँ किसानको यो मूल्य के निर्धारण गर्ने भन्ने कि फिल्डमा गराउनुभयो, उहाँले पनि त्यो भुक्तानीको सोध्नुभयो कि तपाईँको भुक्तानीको के छ भन्ने बेलामा सम्पूर्ण चाहिने किसानहरूले नै भुक्तानी एकदम राम्रो छ, कसैको पनि केही समस्या छैन, त्यस कारण भुक्तानीको अहिले समस्या छैन, तर यही ढङ्गले तस्करी भएर चिनी नबिक फेरि त्यो चाहिने स्टोरी रिपिट होला भन्ने डरले हामीहरू यहाँसँगलाई गुहार गर्न आएको 20-20 हजार टन 50 हजार टन जति चाहिँ र बफर स्टक बनाएर चाहिँ उहाँहरूले राखोस् हामी चाहिने चिनी बेच्न तयार छौँ भन्नुहुन्छ भन्छौँ होइन। त जब चाहिने एकदम त्यो सर्टेजको पिक पिरियड आउँछ नि त्यो बेलामा साल ट्रेडिङले अस्ति लास्ट इयर चाहिने टेन्डर निकाल्नुहुन्छ र अस्ति मन्त्रीसँग कुरा यस्तै यो चाहिँ चिनीको आपूर्तिमा साल ट्रेडिङको के आरोप थियो भने हामीहरूको टेन्डरमा चाहिने उहाँहरूले पार्टिसिपेट गर्नु भएन भन्ने चाहिने उहाँहरूको चाहिने थियो, यद्यपि एक दुईजना उद्योगले चाहिने एउटा एउटा उद्योगले गरेको त्यो सम्पूर्णले गरेन। अब त्यो साल ट्रेडिङ पनि एउटा हेर्नुहोस् व्यापारिक संस्था हो, त्यो कुनै चाहिने फिलान्थ्रोपी र सामाजिक संस्था त होइन, त्यसमा चाहिने उहाँको टेन्डरको चाहिने शर्तहरू यति चाहिने अव्यवहारिक लाग्यो हामीलाई कि हामीले चाहिँ त्यसमा पार्टिसिपेट गर्नु उचित सम्झेनौँ। र अर्को चाहिने एउटा कस्तो छ भने हामीहरूको चाहिने आफ्नो सेल्स नेटवर्कको जुन सिस्टम छ नि त्यो हाम्रो नेटवर्क चाहिने साल ट्रेडिङभन्दा बढी छ, किनभने हरेक कारखानाले हामीले 10-20-30 वर्षदेखि चिनी बेचिराखेका छौँ र हाम्रो त्यो चिनीको चाहिने कसैको 100 डिलर हुन्छ कसैको 200 डिलर हुन्छ, हामीले चाहिने त्यो रेगुलर हाम्रो 20-30 वर्षदेखि चाहिँ जोडिराखेको डिलरलाई चिनी नदिएर एउटा संस्थालाई मात्र चिनी दिनु पऱ्यो, आखिरमा हामी कहाँ त्यो चिनी छ त्यो हामीले चाहिने राख्ने होइन, हामी खाने त होइन, त्यो चिनी त बजारैमा जाने हो, साल ट्रेडिङ पनि बजारैमा दिने हो, त्यस कारण चाहिने साल ट्रेडिङभन्दा हाम्रो डिस्ट्रिब्युसन नेटवर्क धेरै दरिलो छ हामीहरूको आफ्नो, त्यस कारण चाहिँ साल ट्रेडिङलाई दिएर यो समस्याको समाधान हुने होइन, साल ट्रेडिङलाई दिने भनेको त हाम्रो चाहिने अर्को 500 आउटलेटबाट बेच्नेको ठाउँमा हामी एउटामा मात्रै बेच्दैछौँ, झन् चिनीको हाहाकार भएर झन् मार्केटमा चाहिने सर्टेजको आभास हुन्छ,
चाहिँ त्यो तस्करी भएर यति चिनी आउला हाम्रो चिनी नबिग्ला भन्ने हामीले पनि सोचेको थियौँ नि त. हाम्रो चिनी त जनरली राष्ट्रिय खपतभन्दा 60% मात्रै उत्पादन भयो, 2/3 मात्रै उत्पादन भयो. हाम्रो चिनी त तस्करी नभएको 100% बिकिहाल्थ्यो नि त. हाम्रो चिनी बिकेको भएर हामीले साल ट्रेडिङ दिनु र नदिनु एउटै त कुरा हो नि. त्यो आखिरमा साल ट्रेडिङका चिनी रहन्थ्यो. साल ट्रेडिङ पनि त्यो एउटा संस्था हो होइन, व्यापारिक संस्था हो. त्यसलाई दिनुभन्दा हामी त बजारमा हाम्रो डिस्ट्रिब्युसन नेटवर्क यति स्ट्रङ छ, हामी त्यसमा आफ्नो बेच्छौँ. हाम्रो चिनी नबिकेको त तस्करीको चिनी आएर नबिकेको. आफ्टरअल चाहिँ साल ट्रेडिङ नै हामीसँग लिन्थ्यो भनौँ न, हामीसँग लिन्थ्यो साल ट्रेडिङका चिनी बस्थ्यो. र साल ट्रेडिङको चाहिँ चिनीको प्राइस एउटा व्यापारिक संस्था हो, उसले चिनीको टेन्डरको जुन चाहिँ शर्तहरू जुन थियो नि, त्यो शर्तहरू चाहिँ कति थियो भने 60,000 त सर्टफल भयो तपाईँको. तर 65,000 त अब अस्ति इन्डिया वाटर लिगल्ली कति 20,000 मेट्रिक टन होइन आयो. बाँकी 40,000-45,000 त सर्टेज भएर बजार लास्ट इयर जस्तो एकदम क्राइसिस भएर प्राइस एकदम हाई जानुपर्ने, त्यस्तो त बजारमा देखेन. अझ केही दुई तिनवटा उद्योगको त अलिकति तपाईँको 3-4,000 मेट्रिक टनै चिनी क्यारी ओभर भयो. यो भन्दाखेरि त अब हाम्रो अनुमान चाहिँ त्यही 40,000-50,000 क्विन्टल चाहिँ तस्करी भएर आएको हुनुपर्छ. यो हामीले अनुमानित खपतलाई, हाम्रो वार्षिक खपतलाई अनुमान गर्दाखेरि 2,85,000 हिसाबले, त मैले लास्ट इयरको डाटा भनेको, लास्ट इयरको हिसाबले यो गत वर्ष चाहिँ अहिले यो अब क्रसिङ सिजन हाम्रो यो महिनादेखि सुरु भयो. अस्ति मङ्सिरको 10-15 गतेदेखि उद्योगहरू एउटा दुइटा चल्न थाल्नुभयो. अहिले करिब हामी 60% उद्योगहरू चलिसक्यो. अब 40% उद्योग केही दिनमै 4-5 दिनमै हुनुहुन्छ. अहिले त चाहिने एकदमै अब उत्पादन गर्दाखेरि अहिले त हामीले सरप्लस उत्पादन गरिराखेको हुन्छ, किनभने हामीले यही 100 दिनमै उत्पादन गर्ने हो वर्ष दिनको लागि पुगेर. अहिले पनि त्यही भएर कारखानामा त खासै हाम्रो कुनै पनि त्यस्तो अहिले त यो सुरु सुरुमा सर्टेज भएर हामीले पुर्याउनै नसक्नुपर्ने हो, त्यस्तो स्थिति कुनै पनि उद्योगमा छैन. कसै साथीलाई सोद्धाखेरि मेरो त आज एउटा पनि बिक्री भएन भन्छ, कसैले 1-2 गाडी बिक्री भयो भन्छ त्यो हिसाबले. तर तपाईँले जुन सर्टेज भन्नुभयो, सर्टेज भएको गत वर्षको सर्टेज तस्करी भएर चाहिँ त्यही 40-50,000 मेट्रिक टनलाई नै मान्नुपर्छ कि जस्तो लाग्छ मलाई. काम भएको भए त आज हामीले पत्रकार सम्मेलन नै राख्दैनौँ होला. त्यही भएर डिमान्ड नै नभएर पटक्कै डिमान्ड नभएर अब यो बिक्री नहुँदाखेरि हामीलाई डर के भयो भने उहाँले अध्यक्षज्यूले भन्नुभयो 15 दिन या कोही कोही उद्योगले हत्या गरे 1 महिनामा किसानलाई भुक्तानी दिएर हामीले इन्करेज गरिरहेको थियो नि त उखु प्रवर्धनको लागि. अब यो बिक्री नभएको जस्तो अब हाम्रो एउटा लिमिट हुन्छ ब्याङ्कबाट दिएको, त्यो पनि लिमिट युज गरेर त्यसपछि त हामीले कहाँबाट पैसा ल्याउने, फेरि किसानहरूलाई भुक्तानीको समस्या हुन्छ. त्यो भएपछि फेरि पोहोर सालको यो पत्रिकाबाजी फेरि हुने. अब त अहिले हामी उद्योगी बोल्दैछौँ, केही समयपछि फेरि किसानहरू तपाईँहरूको पछाडि तपाईँहरू जानुपर्ने हुन्छ किसानहरूको माझमा भुक्तानी पाएन भनेर. यही समस्या नहोस् भनेर हामीले आज यो पत्रकार सम्मेलन राखेको छ. अब त भर्खरै कारखाना चल्दैछ, तर भनौँ न सबै कारखाना मङ्सिरको पहिलो हप्तामा एउटा दुइटा कारखाना चल्यो होइन. त्यो कारखाना चल्दाखेरि पनि उहाँ दुई तिनजना उद्योगहरूको मिलाएर चाहिँ 4,000-5,000 मेट्रिक टन क्यारी ओभर भयो उहाँहरूको. त्यति चाहिँ उहाँहरूले बेच्न सक्नु भएन लास्ट इयरको उत्पादनबाट भन्न खोजेको. अब अहिले यही हिसाबले भयो भने तस्करी बढी नै रहेछ, तपाईँको तस्करी भएर आइ नै रहेछ. यो तस्करी मेन हुनुको कारण के हो भने यही प्राइस डिफरेन्स, जुन इन्डिया यो हाम्रो 30% भन्सार छ, त्यो प्रोटेक्सन छ नि. इन्डिया र हाम्रो रेट चाहिँ तपाईँको 10-12 रुपियाँको रेट फरक छ. यही रेटमा चलखेल भइरहेछ कि बढी तपाईँको, त्यही गरेर कि त अब हामी इन्डियाकै रेटमा पुग्नु पऱ्यो डाउनमा. त्यो जाँदाखेरि फेरि कोही पनि सबै कारखानाहरू एकदम नोक्सानीमा पुग्ने हुन्छ, त्यसरी पनि बेच्न सकिएन. त्यही भएर एउटा यसलाई उचित मूल्य राखेर बेच्न पायो भने चाहिँ हामी सबैलाई राम्रो हुन्छ भन्ने. त्यही भएर अब उद्योगी साथीहरू अब कि त इन्डियाको चिनीसँग कम्पिटिसन गर्नको लागि त्यही 80-81 रुपियाँमा आएर बेच्नुपर्ने भयो, त्यो आउँदाखेरि साह्रै घाटा हुने भयो. त्यही भएर उहाँहरूले अलिकति केही रोकिन्छ कि तस्करीको चिनी अलि रेट सुधार हुन्छ कि भन्ने हिसाबले उहाँहरूले कुर्नु भयो, कुर्दा कुर्दै ढिलो भयो. यही हो चाहिँ